नमस्कार दर्शक वृन्द, तपाईं सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौँ। र अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गर्न पनि नबिर्सिनु होला। अब दक्षिण अफ्रिकामा नेपाली क्रिकेट टिमले अभ्यास खेल खेल्यो, त्यसले खासै नेपाली क्रिकेट टिमलाई फाइदा चाहिँ भएन जस्तो चाहिँ लाग्छ। नेपालको ब्याटिङ कोल्याप्स नै रह्यो। दक्षिण अफ्रिकाको पिचमा नेपालको ब्याटिङ एक्सपोज एकदमै कम भयो जस्तो लाग्छ। नेपाली खेलाडीहरूले यस्तो पिचमा खेलेको कमै मात्र खेलहरू रहेका छन्, यस कारणले गर्दाखेरि पनि नेपाली ब्याटिङ कोल्याप्स भयो। जिम्बाब्वेमा के सुधार होला र जिम्बाब्वेमा के नेपाली ब्याटरहरूले उत्कृष्ट प्रदर्शन गर्न सक्लान् र एक्सपोजर कस्तो होला भन्ने कुराको विषयमा चाहिँ चर्चा रहनेछ आजको भिडियोमा। र दर्शक महानुभावहरू, तपाईँले पनि तलको कमेन्ट बक्समा नेपाली खेलाडीहरूलाई शुभकामना दिनुहोला, नेपाली टिमलाई शुभकामना दिनुहोला। एक्सपोज कसरी लिनुपर्छ र कस्तो खालको प्रदर्शनको आशा गर्नुभएको छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। नेपालले जिम्बाब्वेमा आयोजना हुने एक दिवसीय विश्वकपको ग्लोबल क्वालिफायर अघि दक्षिण अफ्रिकामा दुईवटा अभ्यास खेल्यो, तर ती दुई खेलले नेपाली टिमको मनोबल बढाउनुको साथ उल्टै घटाइदिएको जस्तो चाहिँ हामी समर्थकहरूलाई लागिरहेको छ। इतिहासमै शानदार फर्ममा रहेको नेपालको ब्याटिङ दक्षिण अफ्रिकाको बलिङ मैत्री पिचमा धर्मरायो। अभ्यास खेल भएकाले नेपालले आफ्नो बेस्ट इलेभेन त खेलाएको थिएन, तर मुख्य ब्याट्सम्यानहरूले नै रन बनाउन भने सङ्घर्ष गर्दा जिम्बाब्वेको टुर अघि समर्थकहरू तनावमा परेका छन्। दर्शक वृन्द, जित हार भन्दा पनि विदेशी मैदानमा चल्न सक्ने अथवा नसक्ने नेपाली ब्याटरहरूको पुरानै कमजोरी देखिनु चिन्ताको विषय बनेको छ। योभन्दा पहिला पनि कैयौँ पटक विदेशी भूमिमा नेपाली ब्याटिङ कोल्याप्स नै बनेको थियो। यही चिन्ताले फेरि नेपाली समर्थकहरूलाई सताइरहेको अवस्था चाहिँ छ। नेदरल्यान्ड्स र स्कटल्यान्ड विरुद्ध खेलेको दुवै खेलमा नेपालले पहिले ब्याटिङ गरेको थियो, तर पहिले ब्याटिङ गरे पनि पुरै ओभर खेल्न सकेन र नेपाली ब्याटिङ फेरि पनि पुरानै लयमा फर्कियो र कोल्याप्स बन्यो नेपाली ब्याटिङ। स्कटल्यान्ड विरुद्ध नेपाल 28.5 ओभरमा 135 रनमै अलआउट भयो। कुशल मल्लले आक्रमक 37 रन बनाउनु पाएक अरू ब्याट्सम्यानहरूले उल्लेखनीय प्रदर्शन गर्न सकेनन्। 137 रनको झिनो लक्ष्य स्कटल्यान्डले 3 विकेटको क्षतिमा भेटाएको थियो। नेपालले 35 रनमै 3 विकेट लिएको भए पनि त्यसपछि स्कटल्यान्डका ब्रान्डन म्याकलम र रेची ब्रिङ्टनले अभिजित साझेदारी गर्दै टिमलाई जितसम्म पुर्याएका थिए। दोस्रो खेलमा नेदरल्यान्ड्स विरुद्ध पनि नेपालले सन्तोषजनक ब्याटिङ गर्न सकेन। यस खेलमा कुशल मल्ललाई बेन्चमा राखिएको थियो। नेपालले 36.5 ओभरमा अलआउट हुँदा 156 रन मात्रै जोड्न सकेको थियो। नेदरल्यान्ड्सले 36.1 ओभरमा 5 विकेटको क्षतिमा लक्ष्य भेटायो। अभ्यास खेल भएकाले त्यो हार जितले कुनै महत्त्व त राख्दैन, तर विदेशी भूमिमा नेपालले आफ्नो ब्याटिङ स्तरमाथि उकास्न बाँकी नै रहेको बोध भने भएको छ। जिम्बाब्वेको जस्तै कन्डिसन हुने भएकाले नेपालले अभ्यासका लागि दक्षिण अफ्रिका रोजेको थियो। यदि साँच्चै जिम्बाब्वेको पिच यस्तै हुने हो भने नेपाली ब्याट्सम्यानले बलिया टिमहरू विरुद्ध कसरी खेल्लान् र कसरी सामना गर्न सक्लान् भन्ने लाखौँ समर्थकहरूको मनमा यो प्रश्न उठेको छ। नेपालले पहिलोपटक यस प्रतियोगितामा टेस्ट मान्यता प्राप्त टिमहरूसँग जिम्बाब्वे र वेस्ट इन्डिजसँग भिड्ने मौका पाएको छ। दुई मध्ये कम्तीमा एउटा टिम विरुद्ध सरप्राइज नतिजा निकाल्ने नेपालको प्रमुख लक्ष्य रहेको छ। घरेलु मैदानमा भएका पछिल्ला प्रतियोगिताहरूमा नेपालका ब्याट्सम्यानहरू बलरहरूले उत्कृष्ट प्रदर्शन गरिरहेका थिए, तर साउथ अफ्रिका भने उत्कृष्ट प्रदर्शन गर्न सकेनन्। नेपालको ब्याटिङ स्तर निकै माथि उठेको महसुस भएको थियो, चाहे त्यो एक दिवसीय होस् वा T20 नेपालले अविश्वसनीय प्रदर्शन गर्दै विश्वकप लिग दुई अन्तर्गत पछिल्ला 12 मध्ये 11 खेल जितेर यो क्वालिफायरमा स्थान बनाएको हो। कम्तीमा क्वालिफायरको सुपर 6 सम्म पुग्न नेपालको चाहना छ। प्रतियोगिताको उद्घाटन खेल नै नेपाल र घरेलु टिम जिम्बाब्वे बीच रहेको छ। 18 जुनमा हरारे स्पोर्ट्स क्लबमा हुने म्याचमा नेपालले जिम्बाब्वेलाई अपसेट बनाउन सकेमा त्यो अभूतपूर्व उपलब्धि पनि हुनेछ। टेस्ट टिमको हैसियत भए पनि जिम्बाब्वे पछिल्लो समय त्यति बलियो मानिँदैन। यद्यपि जिम्बाब्वेसँग सिकन्दर राजा, सिन विलियम्स, रियन बल, क्राइक इभाइन जस्ता उत्कृष्ट खेलाडीहरू र अलराउन्डरहरू र बलरहरू पनि रहेका छन्। सिकन्दर राजा अहिले विश्वकै उत्कृष्ट अलराउन्डरको सूचीमा पर्ने गर्छन्। नेपालको दोस्रो भिडन्त भने अमेरिकासँग छ। तुलनात्मक रूपमा अमेरिकाभन्दा नेपाल बलियो टिम हो र यसमा नेपालले जितको अपेक्षा गरेको छ। तेस्रो खेल नेपालका लागि निकै महत्त्वपूर्ण छ, जसमा नेपाली टिमले वेस्ट इन्डिजको सामना गर्नेछ। वेस्ट इन्डिजसँग जोनाथन चार्ल्स, जेसन होल्डर, निकोलस पुरन, साई होप, कायल म्यार्स जस्ता नाम चलेका र चर्चित हार्ड हिटरहरू पनि रहेका छन्। उनीहरूमध्ये पनि आइपिएलमा समेत तहल्का मसाइरहेका ब्याट्सम्यानहरू निकोलस पुरन, कायल स्मेर्स जस्ता खेलाडीहरू रहेका छन्। नेपालका लागि सबैभन्दा ठूलो खतरा हुनेछन्। नेपालले चौथो र समूह चरणको अन्तिम म्याच नेदरल्यान्ड्स विरुद्ध खेल्नेछ।
समूहका दुई टिमलाई पछि पार्दै टप थ्रीमा रहन सके नेपालले सुपर छमा स्थान बनाउनेछ, अन्यथा घर फर्किनु पर्ने हुन्छ। क्वालिफायर्सको फाइनलमा पुग्ने दुई टिमले भारतमा हुने विश्वकपमा स्थान बनाउनेछन्। जिम्बाब्वेको पिचले स्पिनर भन्दा बढी फास्ट बोलरलाई सहयोग गर्ने गर्छ र त्यसैले नेपालको फास्ट बोलिङ चल्नु महत्वपूर्ण छ। फास्ट बोलरको कोटामा सोमपाल कामी, करण केसी र गुलशन झा रहेका छन्। त्यस्तै गरी प्रतिश जेसी पनि समावेश रहेका छन्। टिममा प्लेइङ एघारमा स्थान बनाउन सक्छन्। नेपालको स्पिनरको प्रदर्शन भने जुनसुकै पिचमा पनि अब्बल हुने गर्छ। जिम्बाब्वेमा सन्दीप लामिछाने स्पिन मोर्चाको अगुवाई गर्नेछन् भने उनलाई ललित नारायण राजवंशीको साथ रहनेछ। ब्याटिङ पंक्तिको कुरा गर्दा नेपालको पूर्व कप्तान ज्ञानेन्द्र मल्ल सम्भवतः फेरि एकपटक प्रतियोगिताभरि बेन्चमा नै बस्नुपर्ने हुन सक्छ। अभ्यास खेलमा मौका पाए पनि उनले आफ्नो लय भेटाउन सकेनन्। अर्का प्रमुख ब्याट्सम्यान दिपेन्द्र सिंह ऐरीको सम्भावना समेत धर्मर बनेको छ र पछिल्ला धेरै म्याचहरूमा उनले रन बनाउन सकिरहेका छैनन् भने उनलाई दक्षिण अफ्रिकाका दुवै अभ्यास खेलमा चान्स दिएको थियो तर सफल भएनन्। नयाँ प्रशिक्षक मोन्ती देसाईले दिपेन्द्रलाई 7-8 नम्बरमा घटुवा गरेपछि उनको ब्याटिङको लय बिग्रिएको छ तर अनुभवी ब्याट्सम्यान र बोलिङमा एकदमै महत्त्वपूर्ण भूमिकाले दिपेन्द्रलाई पेलेङ्गारामा राख्नु नेपालका लागि जोखिमपूर्ण हुन सक्छ। नेपालले आधिकारिक म्याचहरूभन्दा अगाडि 13 र 15 जुनमा दुईवटा वार्म अप म्याच खेल्नेछ र ओमान र युएई विरुद्ध खेल्ने वार्म अप म्याचमा खेलाडीहरूले गर्ने प्रदर्शनको आधारमा अन्तिम 11 फाइनल हुन सक्नेछ। र जस्तो सुकै अवस्थामा पनि नेपाली खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गरून् हाम्रो तर्फबाट यही धेरै शुभकामना छ। नेपाली खेलाडीहरूप्रति व्यस्त ब्लग भन्न चाहन्छौँ र नेपाली खेलाडीहरूले फेरि एकपटक सनसनीपूर्ण जित निकाल्न सकुन् र उत्कृष्ट प्रदर्शन गर्न सकुन् र विश्वलाई सरप्राइज दिँदै सुपर सिक्समा पनि पुग्न सकोस्। हाम्रो तर्फबाट शुभकामना छ। सर्वप्रथम सुपर सिक्स रहेको छ, त्यसपछि विश्वकपमा पुग्नु हो हाम्रो चाहना, सम्पूर्ण नेपाली समर्थकहरूको चाहना र नेपाल टिमको चाहना पनि यही नै रहेको छ। यसकारणले गर्दा पनि शुभकामना दिन नबिर्सिनु होला दर्शक महानुभावहरू। के नेपाल क्रिकेट टिमले सरप्राइज दिँदै विश्वकपमा छनौट हुन सक्ला या सुपर सिक्समा जान सक्ला अथवा समोचरणबाटै बाहिरिएला, यसको बारेमा तपाईँको धारणा के छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। र विश्वकप ग्लोबल क्वालिफायर्समा सबैभन्दा उत्कृष्ट प्रदर्शन कुन खेलाडीले गर्न सक्लान्, सो बारेमा तपाईँको धारणा, तपाईँको मनमा लागेको विचार तलको कमेन्ट बक्समा व्यक्त गरिदिनुहोला। र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि चाहिँ च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला।